हेलो एभ्रिवान नमस्ते मेरो नाम मोहन भट्टराई म एज अ युके काउन्सिलर चाहिँ सर्च एजुकेसनमा काम गरिरहेको छु र आजको यस भिडियोमा चाहिँ हामी युकेको बारेमा केही डिस्कस गर्न गइरहेछौँ र जस्तो वाइ स्टडी इन युके रिक्वायरमेन्ट फर एप्लिकेसन र स्कलरसिप अपर्च्युनिटिज इन युके र कोर्स सिलेक्सन टिप्स र जुनमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ कस्तो पार्ट टाइम जबहरू गर्न पाउनुहुन्छ र सँगसँगै चाहिँ हामीले लिभिङ एक्सपेन्सेसदेखि लिएर अथवा लिभिङ कस्ट इन युके कति पर्न जानेछ र जुनमा चाहिँ हामीले एडिसनल्ली चाहिँ लाइक युकेमा चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ किन बेटर छ भने त्यो कुरामा चाहिँ हामी के कुरा गर्न गइरहेछौँ यो भिडियोमा। सो यदि तपाईँहरूलाई युकेको लागि केही प्लान गरिराख्नु भएको छ, यदि युकेको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यस भिडियोमा चाहिँ तपाईँको हरेक कुराहरू डिस्कस गर्नेछ। सो हरेक पोइन्टहरू चाहिँ हेर्नु जुन चाहिँ सानो पोइन्ट पनि हजुरलाई एकदम काम लाग्नेछ। सो लेट्स स्टार्ट द भिडियो। लाइक फर्स्टमा चाहिँ वाइ स्टडी इन द युके UK has its own world-class education, internationally respected qualification and outstanding career prospects. Like UK मा चाहिँ अब गर्नुको रिजन भनेको सर्ट ड्युरेसन कोर्स पनि छ जुनमा 3 इयर्स ब्याचलर्स र 1 इयर मास्टर्स डिग्री पनि छ। सँगसँगै चाहिँ आफ्टर ग्रेजुएसन तपाईँले 2 इयर्सको लागि पिएचडब्ल्यूहरू पनि पाउनुहुनेछ भने विदाउट आइएल्स पिटी पनि अप्लाई गर्न सक्नुहुन्छ। लाइक अब नेपालमा तपाईँको अथवा अल ओभर द वर्ल्डमै तपाईँको एजुकेसन सिस्टम भनेको युके ब्रिटिस एजुकेसन अनुसार नै फलो गरिरहेको छ जुनमा युके एज अ इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ बेस्ट अपर्च्युनिटी पनि हुन सक्नेछ। र अर्को भनेको लाइक रिसेन्ट न्युज जुन चलिरहेको छ जुनमा डिपेन्डेन्ट चाहिँ लान पाइन्छ कि पाइँदैन भन्ने कुरा, जुन चाहिँ मास्टर्स डिग्रीहरूमा तपाईँको डिपेन्डेन्ट लान चाहिँ पाइँदैन तर रिसर्च बेस्ड कोर्सहरूमा चाहिँ तपाईँले डिपेन्डेन्ट लान पाउनुहुन्छ। र सँगसँगै तपाईँसँग एडभान्टेज के छ भन्दाखेरि यदि तपाईँले रिसर्च कोर्सहरूमा इनरोल गर्नुहुन्छ भने 3 इयर्ससम्म चाहिँ तपाईँले पिएचडब्ल्यूहरू पनि पाउन सक्नुहुन्छ। सो एप्लिकेसन त गर्नुभयो तर अब स्कलरसिपको पनि कुरा आउनेछ जुनमा स्कलरसिप तपाईँले भनेको 2500 देखि 3000सम्म पाउन सक्नुहुनेछ। सँगसँगै तपाईँको फुल फन्डिङ स्कलरसिपहरू पनि राखिएको हुन्छ जुनमा तपाईँले त्यो पनि पाउन सक्नुहुन्छ। र सो रहेको कुरा तपाईँको कोर्स सेलेक्सनको लागि र कोर्स सेलेक्सनको लागि चाहिँ फर्स्ट भनेको तपाईँले रिलेभेन्ट कोर्समा चाहिँ अप्लाई गर्दाखेरि राम्रो। लाइक अब रिलेभेन्ट कोर्समा गर्नुहुन्न भने तपाईँलाई दुईवटा इस्यु चाहिँ मेन हुनसक्छ, जुन चाहिँ नेपालको केस कुरा गर्नु नो अब्जेक्सन सर्टिफिकेट तपाईँले नपाउन सक्नुहुन्छ र अर्को भनेको भिजाको लागि रिस्क हुनेछ। सो अब कस्तो कोर्समा चाहिँ अप्लाई गर्ने भन्दा तपाईँले बिजनेस पढिरहनु भएको छ भने सेम तपाईँको म्यानेजमेन्ट फिल्डहरूमा गर्नु पऱ्यो, फिजिक्स अथवा साइन्स बायोहरू गरिरहनु भएको छ भने सेम रिलेभेन्ट कोर्सहरूमा गर्नु पऱ्यो, जुन चाहिँ इन्जिनियरिङ आइटी अथवा नर्सिङ मेडिकल कोर्सेसहरू गर्नु पऱ्यो। त्यो गर्नुभयो भने तपाईँको आफ्नो भिजाको लागि सँगसँगै युकेको डिग्री भनेको भोलिको दिनमा तपाईँको रिज्युममा पनि एकदमै भाइटल रोल खेल्नेछ। त्यसले गर्दाखेरि चाहिँ डिग्री अथवा तपाईँको कोर्स सेलेक्सन गर्नुहुन्छ भने करियर पार्टमा पनि तपाईँले सोचेर चाहिँ सेलेक्ट गर्नुभयो। सो नेक्स्ट अर्को भनेको एज इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि कस्तो कस्तो पार्ट टाइम जब गर्न पाइन्छ जुन नर्मली फर्स्ट प्रायोरिटी आउने भनेको बारिस्टर कोर्स भयो। लाइकवाइज तपाईँको अब बेबी सिटर, डेलिभरी अथवा लाइब्रेरी असिस्टेन्ट तपाईँले यस्तो जबहरू चाहिँ गर्न पाउनुहुनेछ जुनमा चाहिँ 20 आवर पर विक काम गर्न पाउनुहुनेछ भने 40 आवर्स चाहिँ तपाईँले भेकेसन अथवा होलिडेजहरूमा चाहिँ काम गर्न पाउनुहुनेछ। सो नेक्स्ट भनेको चाहिँ हामीले अब एप्लिकेसन त गऱ्यौँ, ट्युसन फीको पार्ट पनि छँदैछ तर लिभिङ एक्सपेन्सेस चाहिँ कतिको खर्च हुन्छ भन्ने कुरा हो। र युकेमा चाहिँ लिभिङ एक्सपेन्सेस भनेको तपाईँको एउटा इनसाइड लन्डन र आउटसाइड लन्डन भनेर छुट्याइएको छ जुनमा इनसाइड लन्डनमा तपाईँको 12,006 पर इयर तपाईँको एक्सपेन्सेस छ भने आउटसाइड लन्डनमा तपाईँको 9,207 पर इयरको एक्सपेन्सेस हुनेछ। जुनमा नर्मली चाहिँ तपाईँको एक्सपेन्सेसहरू कम गराउन भनेको सेयरिङ बेसिसमा बस्दाखेरि चाहिँ राम्रो। लाइक अकोमोडेसनकै कुरा गरौँ, अकोमोडेसन भनेको तपाईँको नर्मली इनसाइड लन्डनले तपाईँको पर विकमा 250 पाउन्डदेखि लिएर 350 पाउन्डसम्म हुनेछ जुन चाहिँ महँगो पनि हो। र सँगसँगै तपाईँको आउटसाइडको कुरा गर्नुहुन्छ भने जुनमा 90 पाउन्डदेखि लिएर 180 पाउन्डसम्म हुनेछ पर विकको। जुन यो क्याटेगोरीमा चाहिँ तपाईँले कसरी सोच्नु भन्दाखेरि चाहिँ सेयरिङ बेसिसमा बस्दाखेरि चाहिँ आफूलाई चाहिँ फाइदा अथवा सजिलो हुन्छ भन्ने कुरा हो। सो अकोमोडेसन चुज गर्नुहुन्छ भने तपाईँले पहिलेदेखि नै रिसर्च गर्दाखेरि चाहिँ राम्रो हो। सो अब युकेलाई नै अप्लाई गर्ने डिसिसन लिइसक्नु भएको छ भने अब युकेमा तपाईँको कस्तो रिक्वायरमेन्ट अथवा कस्तो डकुमेन्टहरू बुझाउनु पर्ने छ भन्दा लाइक अब ब्याचलर्स लेभलको लागि गरिदिनुहुन्छ भने तपाईँको +2 यानि 12मा मिनिमम 2.6 जिपी आएको राम्रो। सँगसँगै आइएल्स पिटी गरिदिनुहुन्छ भने आइएल्समा 6 नट लेस देन 5.5 इज इनफ। अथवा पिटी गरिदिनुहुन्छ भने इजब्यान्ड 59सम्म चाहिँ चाहिन्छ है। जुनमा तपाईँको मास्टर्सको लागि हेरिदिनुहुन्छ भने तपाईँको एकाडेमिक वाइज हेर्नुहुन्छ भने 2.9 जिपिएसम्म भएको राम्रो जुनमा स्कलरसिप कुरा प्लस पोइन्ट हुनेछ। र आइएल्सको कुरा गर्नुहुन्छ भने इजब्यान्ड 6सम्म र कुनै कोर्सेसहरूमा चाहिँ 6.5 नट लेस देन 6सम्म पनि चाहिनेछ भने पिटीमा पनि तपाईँको इजब्यान्ड 59 नै चाहिनेछ। र सँगसँगै तपाईँलाई डकुमेन्टेसनको पार्ट हेर्नुहुन्छ भने फाइनेन्सियल डकुमेन्ट्सहरू कुनै पनि हासिल छैन। सो विदाउट आइएल्स प्लान गर्दै हुनुहुन्छ भने तपाईँको 12मा बी अथवा B+ चाहिने छ भने तपाईँको मार्किङमा छ भने अथवा मार्क्समा छ भने तपाईँको 60-65+ हुनुपर्नेछ तपाईँको विदाउट आइएल्स गर्नको लागि।
सो एप्लिकेसनको लागि के डकुमेन्ट चाहिने छ तपाईँको अल एकाडेमिक्स, ग्याप रहेको छ भने ग्याप एक्सप्लेनेसन लेटर, तपाईँको एसओपी एप्लिकेसनको लागि चाहिने छ र विदाउट आवर्स गरिदिनुहुन्छ भने एमओआई लेटर जुन चाहिँ तपाईँको मिडियम अफ इन्स्ट्रक्सन लेटर जुन चाहिँ कलेजले प्रोभाइड गरिदिनेछ र लेटर अफ रिकमेन्डेसन पनि चाहिनेछ र सँगसँगै तपाईँको यसको लागि एप्लिकेसन गर्दाखेरि फाइनेन्सियल डकुमेन्ट्सको चाहिँ कुनै पनि ह्यासल छैन जुन चाहिँ इजी प्रोसेस नै छ। सो आई होप आजको भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ अथवा केही इन्फर्मेसनहरू पाउनुभयो होला। यदि तपाईँहरूलाई केही कन्फ्युजन रहेको छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ र सँगसँगै हाम्रो डिस्क्रिप्सनमा लिङ्क रहेको छ जुनमा काउन्सिलिङको लागि हजुरले बुक गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सी यू गाइज अन नेक्स्ट भिडियो।